साँच्ची केटीहरू के कुराले खुसी हुन्छन्? प्रशंसा एउटाले भन्यो, माया नै होला अर्को बोल्यो, माया र प्रशंसा दुवै भनौँ न, तेस्रो व्यक्तिको मुखबाट निस्क्यो। केटीहरूको सबैभन्दा खराब कुरा चाहिँ के हो भने नि, नजिक भयो कि प्रेम गरेकै ठान्ने कि माया गर्न सुरु गरिहाल्ने। मसँग त त्यस्ता कति घटनाहरू छन् कति, प्रश्नकर्ताले थप्यो, ए बिस्तारो बोल भाउजूले सुन्नुहोला। त्यसबीचबाटै आवाज सुनियो, हेर केटा हो, केटी पट्याउने बेहोर केही गर्नु पर्दैन, प्रशंसा गर प्रशंसा। तिमी कति राम्रो भन, राम्रा हुन् कि नहुन्, हातखुट्टा कति राम्रा भन, मोडेल हो भने तिम्रो फोटो भन्ने, लेख्ने ओर्ने रहेछ भने तपाईँको लेख, तपाईँका सोचहरूबाट म अत्यन्त प्रभावित छु भन्ने, डाक्टर भए तपाईँको मेहनत, यति मेहनती कुनै स्वास्नी मान्छे हुनसक्छ भनेर मैले त कल्पनै गरेको थिएन भन्ने, पेसा र व्यवसाय अनुसारको प्रशंसा बुझ्यौ। केही नगर्ने रहेछ भने चाहिँ यस्तो रूप र शरीरको मान्छेले त बाहिर निस्कन पनि मिल्दैन भनिदिने। अनि क्याम्पस पढाउनेहरूलाई नि, अर्कोले सोध्यो, यिनीहरूलाई गाह्रो छ यार, धेरै पढेका हुन्छन्, आफूलाई के नै ठान्ने, कोही कोही त साह्रै रिस उठ्दा। पहिलो प्रश्नकर्ताको जवाफ, ए भाउजू पनि त कलेजमा पढाउनुहुन्छ, सुन्नुभयो भने मार्नु होला है। आफ्नो श्रीमान र उसका साथीहरूले साँझको रमाइलो गर्दै बोलिरहेका यी सम्वाद सुनेपछि एकैछिन त उसलाई के गरौँ के गर्नु भयो। दुवै हातमा स्न्याक्सले भरिएका प्लेटहरू बोकेर भित्र पस्ने लागेको उसलाई ओछ्यानमा गएर बत्ती निभाई अँधारोमा पल्टिन मन लाग्यो। त्यहाँबाट फर्किए तर घरमा मान्छेहरू खाना बोलाएका बेला आफू देखा नपर्दा अरूले के भन्लान् जस्तो लाग्यो र जमघट भए ठाउँतिर लागे। उसको श्रीमान व्यापारी हो, घरबाट निस्कने समय निश्चित भए पनि फर्कने कुनै टुङ्गो हुँदैन। आज भने उसका केही प्रहरी अधिकृत, सेनाका अधिकृत, व्यापारी, घरसँगैका छिमेकी डाक्टर र केही राजनीतिकर्मी समेतका साथीहरू बोलाएर घरमै जमेका थिए। सङ्ख्या धेरै थिएन तर कामको हिसाबले विभिन्न क्षेत्रमा छरिएका थिए उनीहरू। ऊभित्र पस्नासाथ श्रीमानका साथीहरूले भने, हामी आफ्नो पेसा व्यवसायमा भएका कठिनाइका कुरा गरिरहेका छौँ भाउजू। ठिक छ नि, उसले यति मात्र भने। एकछिन बसेर त्यहाँबाट बिदा माग्दै उसले भने, मेरो भोलि कलेजका लागि तयारी गर्नु छ, यहाँहरू रमाइलो गर्नुहोला, म उता जान्छु। ऊ हिँडेपछि श्रीमानले भन्यो, मान्छेलाई दुःख गर्न पनि लेखेकै हुँदो रहेछ, नत्र हेर त उसलाई के कमी छ र, जति बेला पनि पढिराखेकै हुन्छ, बिहान हतार हतार दौड्या छ, खानाको टुङ्गो छैन, के रहर लागेको होला। कोठामा पल्टिएर उसले सोचे, ओहो, केटीहरूप्रतिको लोग्ने मान्छेको दृष्टिकोण। उसलाई लाग्यो त्यहाँ जुन क्षेत्रका मानिसहरू जम्मा भएका थिए तिनले आम लोग्ने मान्छेको त नभनौ, अधिकांश व्यावसायिक पुरुषहरूको प्रतिनिधित्व गर्न सक्थे। तिनीहरूको संवाद उसले सम्झे, अझ बच्चा भएका एकल महिला भए तिनका छोराछोरीप्रति सरोकार राखे चाहिँ गर्ने, केटीहरू बेवकुफ बनिरहेको थाहै पाउँदैनन्। ओहो, कुरै नगर, म सिन्धुपाल्चोकमा हुँदा झन्डै फसेको, पहिला उसलाई फकाउन ठुलो मेहनत गर्नु पर्यो, जब पट्टी छोड्दै छोड्दिन, सरुवा भएपछि त रोएर हैरान, आफूलाई आँसु आउँदैन, कसो सँगै लैजा भनिन, प्रेम गर्ने केटीहरू चाहिँ बोरै गर्छन् क्या, सम्बन्ध भनेको जति छोटो त्यति मिठो, केटी पट्याउने भनेको त कला हो यार, कला सूत्र हुन्छ, स्तर अनुसारको व्यवहार गर्न जान्नुपर्छ। साहित्यकार भए मनको कुरा गर्ने, कलाकार भए तनको प्रशंसा, सुरक्षा क्षेत्रका भए कन्फिडेन्सको कुरा गर्ने, हामी नपाउन्जेल हत्या गर्छौँ, उनीहरू पाएपछि हत्या गर्छन्। प्रशंसा मात्र गरेर पनि हुँदैन, कोही नाच्नमा सकिन्छ भने तारिफले मात्र पुग्दैन, उससँग गएर नाच्नै पर्छ, जो राम्रो नाच्छ उही उसको रोजाइ हुनसक्छ। अलि प्र्याक्टिकल पनि हुनुपर्छ यार, सकेसम्म विवाह नभएकासँग चाहिँ जोगिनुपर्छ है, कहाँ बिहे मात्रै होइन, छोराछोरीहरू भएकैहरू पनि कोही कोही त साह्रै भावनात्मक हुन्छन्। अलग अलग व्यक्तिबाट निस्केका यस्ता सम्वादले उसलाई रिङ्गटा लागे चाहिँ भयो। कतिपय सम्वादको उसले आफ्नै किसिमले अर्थ लगाए, केटाहरू शारीरिक सम्बन्धका लागि माया गर्छन्, केटीहरू माया पाएपछि पाइरहनलाई शारीरिक सम्बन्ध राख्छन्, प्रेम बिनाका सम्बन्धहरू यत्रतत्र छन्, तर मानिसहरू ठानिरहेका छन् तिनीहरू प्रेममा छन्। केटाहरूलाई पनि बेवकुफ बनाउने, उनीहरूको भावनामा खेल्ने कतिपय केटीहरू पनि होलान्, तर भावनात्मक पीडा पाउनेको सूचीमा धेरैजसो केटीहरू नै छन्। कतिले व्यक्त गर्छन्, कतिले गर्दैनन्, त्यो अलग कुरा हो। उसले आफैलाई सम्झिएर प्रश्न गरे, म जस्तै कति केटी होलान्, तर मेरा स्तरका स्वास्नी मानिसहरूले कहाँ व्यक्त गर्न सक्छन् र आफूमाथि भएका घटनाहरू, पीडा पोख्ने या वास्तविकता बताउने ठाउँ कहाँ छ मेरो, कि म पनि प्रशंसामै फसेँ या मायाको भ्रम भयो मलाई, मेरो विषयमा पनि अहिले कुनै महफिलमा यसै गरी चर्चा त भइरहेको छैन, म पनि कसैको साथीहरूसँगको मनोरञ्जनको पात्र त बनिरहेको छैन। उसलाई लाग्यो अब ऊ कहिल्यै मोबाइल राख्ने छैन, ऊ माथि जे भयो त्यही मोबाइल फोनकै कारणले भएको हो भन्ने उसको ठम्ब्याइ छ। उसले सम्झे आज ठ्याक्कै 28 दिन भयो साकारसँग उसको कुनै प्रकारको सम्वाद भएको छैन। यसबीचमा उसले धेरै पटक फोन गरी म्यासेज पठाए तर कुनै रेस्पोन्स आएन। आखिर किन ऊ मबाट 81 टाढा भयो या हुने कोसिस गर्यो? यो प्रश्नले उसलाई बारम्बार घोसिरहन्छ तर जवाफ भने पाउन सकेकी थिइन। साँझका ती सम्वादहरूबाट आज सायद उसले जवाफ पाएकी छे। सत्य जेसुकै भए पनि अहिले उसलाई लागिरहेको छ, यदि यही मानसिकताले सबैलाई काम गर्ने हो भने अहिले ऊ सोचिरहेको होला, त्यति लामो समय मैले त्यसै बर्बाद पारेँ, त्यति केयर र प्रशंसा गरेको भए त अरूसँग म जे पनि गर्न सक्थेँ। कुनै दिन उसले त्यस्तो व्यवहार गर्ला भनेर नम्रताले सोचेकी पनि थिइन। कल्पना बाहिरको कुरा, जब व्यवहारमा भोग्नुपर्छ त्यो कति पीडादायी हुँदो रहेछ भन्ने कुरा अहिले ऊ प्रत्यक्ष अनुभव गरिरहेकी छ। पहिला पहिला फोन गर्न साथ यदि उसले उठाउन पाएन भने लेख्ने गर्थ्यो, आई एम इन अ मिटिङ, कल यु लेटर, कहिलेकाहीँ ऊ भन्ने गर्थे, तिमीलाई यो कुरा सधैँ पठाउनु पर्छ, बरु सेभ गरेर राख, लेखिरहनु त पर्दैन।
फुर्सद हुनासाथ फोनमा भन्ने गर्थ्यो। सरी, भेटघाट भएदेखि तीन वर्षसम्मका नियमित सम्वादहरू यसरी टुटेको उसलाई कहिले सम्झना छैन। खाना खायो? कहाँ छौ? के गर्दै? व्यस्त? बिर्स्यौ? मिसिङ यु, डोन्ट फर्गेट मी आई, कता, आफ्नो ख्याल गर, बेपत्ता। एसएमएसमा उनीहरूले आदान प्रदान गर्ने नियमित सम्वादहरू हुने। साकार ख्यातिप्राप्त बैङ्कमा काम गर्छ, नम्रता कलेजमा पढाउँछ। भेटघाट त्यस्तो उल्लेखनीय तरिकाबाट भएको थिएन, तर मोबाइलमा पठाइने म्यासेजहरूले उनीहरूलाई दिन प्रतिदिन निकट बनाएको थियो। सायरी र जोकहरू पठाउँदा पठाउँदै उनीहरू व्यक्तिगत कुरा गर्न थालेका थिए। साकार नम्रतालाई त्यति केयर गर्थ्यो कि नम्रतालाई आफू विवाहित हुँ भन्ने कुरा नै ख्याल नभए चाहिँ भएको थियो। व्यापार व्यवसायमा संलग्न व्यस्त श्रीमानले खाना खायो भनेर नसोधेको धेरै समय भइसक्दा उसले प्रत्येक दिन खाना खायो भन्नु नम्रताका लागि आफैमा खुसीको कुरा थियो। साकार प्रत्येक दिन झैँ सोध्ने गर्थ्यो, आजको क्लास कस्तो रह्यो, कतै कार्यपत्र प्रस्तुत गर्नु छ भने भन्ने गर्थ्यो, गुड लक, फर्केपछिको एसएमएस हुन्थ्यो, कार्यक्रम कस्तो भयो। आफूलाई कडा स्वभावकी ठानी नम्रता खै कसरी हो, साकारसँग अत्यन्त नरम बनेकी थिए। क्याम्पसमा कतिपय लेक्चरहरूले उसको मुहार र ड्रेसको प्रशंसा गर्दा ऊ भन्ने गर्थे, मेरो कामको कुरा गर्नुहोस्, मलाई आउटलुकको कुरा गरेको मन पर्दैन। तर त्यही प्रशंसा साकारले गर्दा उदङ्ग पर्थे। एक दिन अचानक भएको भेटघाटपछि उसले मोबाइलमा अक्षरहरू थिची, म कस्ती छु, जवाफ आयो, कम्बिनेसन अफ ब्युटी एन्ड ब्रेन, ऊ पानी पानी भई मुस्कुराएर लेखी, युआर टु मच। साकारसँग बढ्दै गएको निकटताले उसको संसार नै परिवर्तन भएको थियो। ऊ खुसी थिए, विवाहेत्तर सम्बन्धको ऊ विरोधी हो, तर कसरी कसरी ऊ आफै त्यस्तो सम्बन्धतर्फ खिचिँदै गएकी थिए। साकारसँगको सामिप्यतालाई लिएर कहिलेकाहीँ उसलाई आत्मग्लानी नभएको होइन, तर मैले उससँग के गरेकी छु र जीवन बिताउने बारेमा सोचेकी छैन, शारीरिक सम्बन्धसम्म पुग्ने लक्ष्य छैन भनेर फितलो तर्क अघि सार्दै चित्त बुझाउँथे। तीन वर्षको बीचमा अत्यन्त थोरै भेटघाट र धेरै कुराकानी भएको थियो उनीहरूको। भेट्ने कुरालाई उसले खासै महत्त्व पनि दिएन, तर कतै बाहिर जाँदा जे देखे पनि उसलाई सम्झिन थालेकी थिए। राम्रो लुगा देख्दा उसलाई सुहाउँछ जस्तो लाग्ने, मिठो खाना खाँदा उसलाई मन पर्थ्यो कि भन्ने लाग्ने, हुँदाहुँदै राम्रो मौसम र फुलेका फुलहरू देख्दा पनि उसैलाई सम्झिन थालेकी थिए नम्रता। साकारले उसलाई पहिलोपल्ट छोएको दिन नम्रता कति धेरै नर्भस भएकी थिए। त्यसअघि उसले उससँगको स्पर्शको कल्पना पनि गरेकी थिएन। ऊ अहिले पनि सम्झिरहेकी छे, बाई भनेर छुट्टिने बेलामा उसले अनायासै अङ्कमाल गर्दा पुरै शरीर कस्तरी काँपेको थियो। असमञ्जस्यताको त्यो प्रेमिल साँझमा एक शब्द पनि बोल्न नसकेर ऊ चुपचाप चुपचाप उभिएकी थिए। टेक केयर भनेर ऊ आफ्नो गाडी छेउ पुग्दासम्म नम्रता आफूलाई ख्याल नै गर्न नसक्ने भएर कता कता हराएकी थिए। ऊ गए पनि उसका स्पर्शहरू सँगसँगै गएनन्। त्यसपछिको कैयौँ दिनसम्म आँखा चिम्लिँदा त्यही क्षण उसको अगाडि आएर राम्ररी निदाउन पनि सकेकी थिएन। त्यस दिन लगाएको कालो भुइँमा रातो बुट्टा भएको साडी उसले अहिलेसम्म पनि धुन दिएकी छैन। साडी धुँदा उसका स्पर्शहरू पनि सँगसँगै पखालिने भएले उसले जतनले राखेकी छ। ऊ अहिले पनि त्यो साडी र ब्लाउज लगाउँदा शरीरभरि ती स्पर्शहरू महसुस गरिरहेकी हुन्छ। उनीहरू बीचको सम्बन्ध ती दुईजना बाहेक कसैलाई थाहा थिएन, जसका कारण कोहीसँग कुरा गरेर मन हलुका बनाउने अवस्था पनि थिएन। त्यसैले प्राय आफैसँग कुरा गर्थ्यो। भान्सामा बस्दा उसँग कुरा गर्दै पकाउँथे, बाटोमा हिँड्दा उसँगै कुरा गर्दै हिँड्थे। मनमा उसँग कुरा गरिरहेका बेला कतिपटक उसको फोन आएको छ, त्यस्तो बेलामा ऊ भन्ने गर्थे, म सम्झिरहेकी थिएँ ठ्याक्कै फोन आयो, ऊ भन्ने गर्थ्यो, म कहाँ बिर्सन दिन्छु र। तर अकस्मात अहिले उसले बिर्सनका लागि प्रशस्त समय दिएको छ, तर त्यो समयले उसलाई बिर्साउने भन्दा बढी सम्झाउने काम गरेको छ। बिहान कलेज जानुपर्ने भएकोले ऊ बिहान 5 बजे नै उठ्थे, साकार 7 बजेसम्म सुत्थ्यो। एक दिन फोनमा कुरा गर्दै साकारले भनेको थियो, ओहो कस्तो सक्ने बिहान बिहानै उठ्न, म तिमीसँग भएको भए त के उठ्न दिन्थे, तिम्रो दिनचर्या नै बदलिने थियो। तर अकस्मात अहिले ऊ आफै बदलिएको छ र नम्रता पनि क्रमशः आफूलाई फरक बनाउने कठिन कोसिस गरिरहेकी छ। एक दिनको कुरा हो, जब उनीहरूले 1 घन्टाका लागि समय मिलाएर भेटेका थिए, साकार उत्साहित र नम्रता निकै भावुक थिए। साकारसँग ऊ त्यति धेरै नजिक हुनुको मुख्य कारण उसले कहिले शारीरिक रूपले हेरेको महसुस गरिन। उसलाई लाग्यो साकार उसको दुःख सुख बाँड्ने राम्रो साथी हुन सक्छ। उसको मनमा के थियो यसै भन्न सक्दिनँ, तर उसका अभिव्यक्तिले ती सबै कुराको सङ्केत गर्दैनथे। सायद केटीहरू शारीरिक भन्दा मानसिक निकटताको अनुभूति चाहन्छन्। त्यस दिन भेट्ने बित्तिकै उसैले साकारको हात समाएर भने, म तिमीसँग एकदमै नजिकेकी छु, सायद हामी अब साथीभन्दा अलिक बढी नै केही हुँदैछौँ कि तिमी मसँग त्यत्तिकै नजिक महसुस गर्दैछौ। केही झस्के चाहिँ गरेर उसले हत्तपत्त भन्यो, किन नगर्नु, छुट्टिना साथ उसले लेखी, लभ मी। जवाफ नदिई उसले म्यासेज डिलिट गर्यो। त्यस साँझ घरमा पुगेर साकारले खुब सोच्यो। प्राइभेट एयरलाइन्समा कार्यरत उसको श्रीमती भान्सामा काम गर्दै थिए, छोराछोरीहरू होमवर्कमा व्यस्त थिए। ऊ टेलिभिजन हेरे चाहिँ गरेर नम्रताका बारेमा सोचिरहेको थियो, ओहो यो मान्छेले त मसँग प्रेम गर्न लागे जस्तो भयो, त्यस्तो भयो भने त म बर्बादै हुन्छु, कुन दिनमा भेटघाट भएछ। ठिक त्यही समय यता नम्रता पनि उसैका बारेमा सोचिरहेकी थिए, म उसँग यति धेरै नजिक छु कि ऊ पनि मसँग मैले सोचे जत्तिकै नजिक छ।
जानी नजानी खै कसरी कसरी बिस्तारै म उसलाई प्रेम गर्न थालेँ। के उसले पनि मलाई माया गर्छ? मसँग ऊ जति बेला पनि छ कि उसले पनि मैले जस्तै सम्झिन्छ? कुनै दिन मलाई व्यवस्था गर्यो भने ओहो म कति धेरै खाली खाली हुनेछु। म त्यस्तो शून्यताको कल्पना पनि गर्न सक्दिनँ। कस्तो सुखद दिनमा भेट भएछ। उता सोच्दा सोच्दै साकारले निष्कर्ष निकाल्यो, मैले अब उसँग टाढिनुपर्छ। माया पाउनका लागि मैले उसँग सम्बन्ध बढाएको थिइनँ। त्यही निष्कर्षले भोलिपल्टदेखि काम गर्यो र उसले त्यस दिनदेखि फोन र म्यासेज दुवै गरेन। नम्रताले एकहोरो फोन गरिरही म्यासेज पठाइरही। सुरु सुरुमा त उसलाई बिरामी पो पर्यो कि भनेर निकै चिन्ता पनि लाग्यो। लगातार तीन दिनसम्म कुनै खबर नआउँदा उसलाई राम्ररी निद्रा पनि लागेन। धेरै पटक सोधी, नट फिलिङ वेल, कहाँ छौ? तर जवाफ आएन। मोबाइल पो हरायो कि, कति दुर्घटनामा पो पर्यो कि, कुनै ठुलो आपत पो आइलाग्यो कि, त्यसबिचमा के मात्रै सोचिन नम्रताले। जे भए पनि एकपटक फोन त गर्नुपर्ने हो। प्रत्येक दिन फोन गर्ने ऊ मेरो आवाज नसुनी कसरी बस्न सक्यो होला? तर बिस्तारै बिस्तारै आफूलाई टाढा राख्न खोजेको आवाज भयो उसलाई। पटक पटक लेखी, के भयो, किन मसँग कुरा गर्दैनौ, मैले के गरेँ, कुनै गल्ती? तर जवाफ आएन। धेरै पटक फोन गरेर नउठाउँदा कति ह्युमिलिएसन भएको थियो भन्ने कुरा ऊ वर्णन नै गर्न सक्दिनँ। विगतमा आफूले गरेको व्यवहार सम्झेर ग्लानी भयो, तर सच्याउने ठाउँ थिएन। लगातार तीन वर्षसम्मको मानसिक लगाफ र निकटता टुट्न त्यति सजिलो पनि थिएन। अचम्म त के भने, नम्रताको त्यतिका मानसिक लगाव, खुसी र छटपटीहरूको बारेमा उसको लोग्नेले थाहासम्म पाएन। ऊ दुःखी हुँदा उसले सोधिन, तिमीलाई के भयो? एक्लै मुस्कुराउँदा प्रश्न गरेन, तिमी खुसी देखेकी छौ, उपलब्धि? नम्रताको जीवनमा यति धेरै उतार चढाव आइरहँदा आफ्नै दिनचर्यामा मस्त श्रीमान साथीहरूसँग साँझका जमघटहरूमा आफ्नो व्यापारिक विदेश यात्राका कहानीसँगै भनिरहेको हुन्थ्यो। केटीहरूलाई गिफ्ट नल्याइदिउँ नसम्झिए जस्तो, ल्याइदिउँ श्रीमतीले देख्ले भने डर। एकपटक कसैको रोजाइको पर्फ्युम ड्युटी फ्रीबाट ल्याएको थिएँ, लुकाउँछु भन्दा भन्दा एकैपटक श्रीमतीको थ्याङ्क यूले जससँगै बनायो। हिजो आज त प्रायः साथीहरूको ब्यागमा ल है भनेर हालिदिन्छु, पछि उसँग लियो अनि दियो ढुक्क। एक दिन मर्निङ वाकबाट फर्किन साथ धेरै पछि नम्रताको स्कुलको साथी सम्भवले पहाडबाट फोन गर्यो। उनीहरू सँगै पढेका हुन्। अध्ययनका क्रममा केही समय बाहिर बसे पनि अहिले ऊ गाउँकै स्कुलमा पढाउँछ। लामो समयसम्म बेखबर टाढा टाढा रहेका साथीहरू र आफन्तहरूसँगको भौगोलिक दूरीलाई टेलिफोनले गर्दा नजिक बनाएको छ। सम्भवले भन्यो, हेर न, मोबाइलले गर्दा मलाई सरूसँग एकपटक नजिक बनाएको छ। ऊ मसँग घन्टौँ कुरा गर्छ, हामी प्रत्येक दिन एकअर्कालाई म्यासेज पठाउँछौँ। सरू र सम्भव एकअर्कालाई प्रेम गर्थे, तर उनीहरूको प्रेम कथाको अन्त्य कसरी भयो भन्ने चाहिँ थाहा भएन। अहिले उनीहरू दुवै विवाहित हुन् र छोराछोरीसहित पारिवारिक जीवन बिताइरहेका छन्। मोबाइलले सरू र सम्भवलाई करिब 15 वर्षपछि फेरि नजिक बनाएको थियो, तर त्यही मोबाइलले निकट बनाएको साकार र नम्रताको मनको दूरीलाई कति धेरै टाढा बनाउँदै लगेको थियो। सम्भवले फोनमा सोध्यो, के गर्दैछौ? उसले भने, भर्खरै मर्निङ वाकबाट फर्किएँ, एकछिनपछि कलेज जान्छु। म भर्खरै खेतमा पानी लगाएर आएको, केही छिनपछि स्कुल जान्छु। तिमीलाई थाहै छ मेरो स्कुल पुग्न 1.5 घन्टा हिँड्नुपर्छ। फोन राखिसकेपछि नम्रतालाई लाग्यो, कति फरक छ म र सम्भवमा। म स्वस्थ रहनलाई बिहान हिँड्छु, ऊ हिँड्नलाई स्वस्थ रहन्छ। यस्तै कुरा सोच्दा सोच्दै नम्रताको मोबाइल बज्यो। अचम्म। नम्रताको मोबाइलमा साकारको नम्बर थियो। एक मनले त उसलाई नउठाउँ कि जस्तो लाग्यो। फेरि केही सोचेर हो कुनै, उसले फोन उठाए। नसोधु भन्दा भन्दै सोधी, धेरै दिनपछि फोन गऱ्यौ त, के छ खबर? मेरो फोन उठाएनौ, म्यासेजको पनि रेस्पोन्स गरेनौ। अँ भन्दै उसले भन्यो, तिमीले के सोध्छौ भनेर नि, लामो समयसम्म मैले फोन नगर्दा तिमीलाई कस्तो लाग्दो रहेछ भनेर, म टाढा रहँदा तिमीले के फिल गरिदिइरहेछौ भनेर। उसलाई भन्न मन लागेको थियो, केही समय खुसी दिएर तिमीले मलाई टुक्रा टुक्रा बनायो, यति दुःखी त म जिन्दगीमा कहिले भनेकी थिइनँ। यु हर्ट मी सो मच साकार। तर धैर्यपूर्वक कुरा सुनिसकेपछि उसले यति मात्रै भने, मलाई माफ गर साकार, भावनाको नापतौल गर्न मेरो मन तिम्रो प्रयोगशाला होइन। त्यसपछि सदाका लागि उसले आफ्नो मोबाइल बन्द गरे।